पनि रहेछ। दिनुहोस् ल, लाइक गरिदिनुहोस् ल, सब्सक्राइब गरिदिनुहोस्। मैले चाहिँ टिकट पनि काटिहाल्नु आएर आउनु सक्नुहुन्छ है यहाँनिर। टिकट पनि फी पनि एकदमै कम्ती रहेछ हजुर। बिहानको तपाईँ एभ्रीवान नमस्ते, वेलकम ब्याक टु माई एनदर न्यू ब्लग। सम्पूर्णलाई फेरि पनि हाम्रो आजको नयाँ ब्लगमा स्वागत गर्न चाहन्छौँ। सो अहिले भने हामी घरबाट जस्ट निस्केको हो। म र बहिनी छ, कहाँ जाने हो त्यो पनि याद छैन हो। एलिना न म छ हो, छिटै जा। निस्किसकेको छु पनि, रेडी सेडी हुँदा हो। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ, कहाँ जानु पनि हामी चाहिँ खासलाम पोखरी जाउँ भनेर चाहिँ आज चाहिँ जाँदैछौँ। तर मैले निमालाई सोद्धाखेरि चाहिँ तिमीहरू अहिले 12:01 बज्न आँट्यो नि त, यहाँबाट घरबाट निस्कौँ त 1 बजी पुग्दैन होला भनेर भन्दैछ। त्यही कारण चाहिँ अब हामी यहाँबाट जाँदैछौँ, तर कहाँ जान्छ त्यो याद छैन त। भने हामी पुगेर भनेछौँ है त, देखाउने छु। नानी र नाना माथि बसिरहनु भएको छ। बाई बाई। के साह्रो बिरालोहरू खेलाइ बसेको ढिलो भएको होला। हामी चाहिँ अब घरमा निस्किसकेको छौँ, अब कहाँ जान्छौँ पुगेर भन्नेछु तपाईँहरूलाई है। अब नजिक नजिक घुम्ने ठाउँमै घुमौँ भनेर हो, आज हामी घरमा निस्केका छौँ। सो हेर्दै जानु होला आजको ब्लग पनि स्किप नगरी लास्टसम्म। अनि यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज टु सब्सक्राइब माई च्यानल एन्ड टु फलो माई पेज क्रिस्टिना ब्लग एन्ड क्रिस्टिना छेत्री पेजलाई चाहिँ एकखेप फलो अनि लाइक सेयर गरिदिनु होला। अहिले चाहिँ तपाईँले हामीलाई देख्न सक्नुहुन्छ, यो हामी चाहिँ बाटोको बिचमा छौँ। यो चाहिँ कुम्बेक पुग्न आँट्यो अहिले चाहिँ हामी होइन, अन्त बाटो याद छैन हो। सही त्यसो, अन्त यहाँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ अब हामी रोडमा छौँ। तपाईँलाई हामी बाटो पनि याद छैन, त्यही कारण चाहिँ एन्नाले फोन गर्ने अरे, विजयहरू को कोलाई फोन गरेर सोधिहाल त, सोधेर बाटो यादपछि हामी जाँदैछौँ। अब हामी तपाईँहरूलाई अहिले के हुन्छ अपडेट दिँदै गर्नेछौँ है त। गाइस अहिले चाहिँ हामी यो ब्रिजमा छौँ हो। अहिले हामी बाटो सोध्दै सोध्दै चाहिँ यहाँसम्म चाहिँ आइपुगेको छौँ, पुगिहालेको छैनौँ। पछाडि तपाईँहरूले खोला देख्नुहुँदैछ है। यसले चाहिँ अब कनेक्ट गर्ने, कुनलाई कनेक्ट गर्छ यो ब्रिज चाहिँ? अब हामी यहाँबाट जानेछौँ त है, अनि तपाईँहरूलाई हामी पुगेर देखाउनेछौँ है त। अन्त आजदेखि एलिनाले पनि भिडियो बनाउँदैछ हो, मेरो अनुहार कस्तो निस्क्यो गाइस। यसको पेजलाई पनि तपाईँहरूले फलो गरिदिनु होला, लाइक गरिदिनुहोस् ल, सब्सक्राइब गरिदिनुहोस् एन्ड सेयर पनि भन्नु। आइचा आइचा आइहाल ल मैले मेरो है। अब यहाँबाट चाहिँ यस्तो राम्रो खालको नजारा आउँदो रहेछ है। यहाँको भ्यू एकदमै राम्रो छ, पहाडको तपाईँहरूले रोड पनि एकदमै दामी सफा हो, अनि छेउमा गोरुहरू चराइराखेको होइन, अनि तपाईँहरूलाई पनि अलिकति देखाउनु पऱ्यो भनेर अहिले चाहिँ म यो रास्ताको सफर अलिकति भिडियो गर्दैछु। अनि बाटो पनि अब सोध्दै जानुपर्छ, किन भन्दाखेरि हामीलाई कन्फर्म याद छैन कहाँ पुग्नुपर्ने हो भन्ने कुरा हो। कतिखेर पुग्छ त्यो पनि याद छैन, yeah!
साइड चाहिँ हामी जस्ट यो गेटबाट चाहिँ पास भएर गर्न जाँदैछौँ। यस्तो चिसो धुपी घाटहरू रहेछ देखेको छ, नजरहरू काहीँ पर गर्न भयो चिसो हो बाटो हेर्नु। खेलेको होला त्यस्तो भन्छ, जहिले त्यस्तो भन्छ। हामी त्यो भाइको कुरा सुनेर उकालोबाट ओह्रालो झरेछ नाम, त्यो बजारबाट उकालो चढेको भए कि त पोखरीमै पुग्थेछ। अहिले हेर्नुपर्छ ल, तर हाम्रो डेस्टिनेसन चाहिँ भाइ यता उमा जानुपर्छ लाम पोखरी। लेखिरहेको छ त्यो स्कुटर लानु दिन्छ, लेखिरहेको छ सोध्छ अल्टिट्युड 4600 feet हामी उचाइमा छौँ। 4600 उचाइमा माथि पुग्नु भनेको छ फेरि। पार्किङभित्रै गर्नु दिन्छ होला त, पिक्छ होला नि पार्किङभित्र गर्नु। दस रुपियाँ फी मात्रै रहेछ पार्किङ, 10 रुपियाँ। अन्त उयो गरिदिन्छु ल, एन्ट्री उयो गरेर आइदिन्छु ल, मलाई उयो पर्स पर्स दिनु म। मैले चाहिँ टिकट पनि काटेँ हाम्रो नाना चाहिँ त्योबाट छ कृष्णा दिदी चाहिँ। वेलकम टु लाम पोखरी मेरो भिडियो कस्तो काली देखेको मलाई त। गाइस हामी चाहिँ अहिले जस्ट यहाँ लाम पोखरीमा आइपुगिसकेको छौँ। अन्त आधी अब अलिकति बाटोको विषयमा भनिहाल्छु तपाईँहरूलाई, यहाँनिर हामी आइपुगिसकेको छौँ। यहाँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ अहिले यहाँनिर यो चेस्ट काटेर सबैले अलिकति फिटिङ भइरहेको छु है। अघि त कस्तो झुङझुङ भइरहेको थिएन, योहरू सबै बुट भर्यो उयो लागेछ हो, माटै माटो लागेछ नि यति यति सबै। यहाँ पुसपास गरेर अलिकति उयो भएर बसेको छु। अन्त आधी बाटो चाहिँ राम्रो छैन रहेछ, आधीसम्म ठिकै छ होइन। यो बाटो माथिल्लोपट्टिबाट आयो भने चाहिँ तपाईँहरू अलिकति अप्ठ्यारो रहेछ बिचमा, अनि हामी तलबाट होला एकछिनमा देखाउने छु है त। हेर्दै जानु होला, स्टे ट्युन गाइस। तपाईँले यहाँनिर देखिन सक्नुहुन्छ यहाँको लाम पोखरीको अब स्टार्टिङ, यहाँको भ्यू चाहिँ अब यस्तो छ है। अन्त यहाँनिर चाहिँ पार्किङहरू गर्ने ठाउँ छ, सो तपाईँहरू पनि यहाँनिर आएर भिजिट गर्न सक्नुहुन्छ फ्यामिलीसँग। अनि यहाँ चाहिँ हेलो लाम पोखरी लेखेको छ, यो अगाडि मजाको बोटहरू हाल्नुभएको रहेछ। अन्त बहिनी यहाँनिर छ हो, अनि अलिक अगाडि आउनु भएको छ यो चेरीहरू पनि मजाले फुलेको रहेछ हो, अहिले चाहिँ छैन रहेछ। यहाँनिर पोखरी तपाईँले हेर्न सक्नुहुन्छ है, यो खालको छ आरिटारको हाम्रो, यो चाहिँ सिक्किमै पर्छ है, सिक्किमै पर्छ लाम पोखरी आरिटारमा। अन्त स्पेसल तपाईँ यहाँनिर आएर फ्यामिलीसँग टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। सो उयाँ आयो त माछाहरू, माछाहरू चाहिँ यहाँनिर चारो पुरा खाँदो रहेछ। सो अब तपाईँलाई म एकछिनमा देखाउने छु है त, हेर्दै जानु होला। परपर चाहिँ गुम्पाहरू रहेछ, अन्त म तपाईँहरूलाई अहिले देखाउने छु एकछिनको बादमा है। अन्त अहिले भन्नलाई चाहिँ अब यहाँ हामी एक दुईवटा फोटोहरू खिच्दैछौँ। सो हेर्दै जानुहोस् साथीहरू, फेरि के छ भन्नु, फाइनली आइपुग्यो, फाइनली फाइनली भेटभाव भन्ने जस्तो भयो ल। मेरो फोनबाट गर्ने कि अर्को फोन, यतिर मेरो फोनबाट गर्दैछस् है ल, म पनि भ्लग गर्दिनँ आज त्यहाँदेखि। यसले पनि भ्लगिङ स्टार्ट गर्ने अरे हो, एकछिन एकछिन ब्यागको चेन्ज चाहिँ आएछ हौ। सो एकछिनबाट देखाउने छु है त साथीहरू। हजुर बेनको तपाईँ ए, यसो यहाँको ठाउँको पनि भिडियो गर्दै आएको नि कि, यतै बस्नुहुन्छ तपाईँ?
ए टुरिस्ट लिएर आउनुभएको ए मैले सो गाइस अब चाहिँ हामी अगाडि जाँदैछौँ तपाईँले यहाँनिर देख्नुहुन्छ यो लामपोखरीमा चाहिँ एकदमै बेसी माछाहरू रहेछ कि तर अहिले यहाँनिर अघि उयाँ चाहिँ पुरा चारो खानु निस्केको थियो होइन त्यहाँ परनिर अन्त पुरा निस्केको थियो त्यही भएर देखिरहेको थियो अहिले चाहिँ देखेको छैन सो अब चाहिँ हामी जाँदैछौँ उतापट्टि अब तपाईँहरूलाई म पर देखाउने छु यता गएर अन्त यहाँनिर यसो बस्ने ठाउँहरू पनि रहेछ सिक्किमको यो लामपोखरी चाहिँ यस्तो रहेछ है त साथीहरू एक दिन यहाँनिर टाइम पाए नि घुम्न आउनु होला अवश्य नै मनोरञ्जन हुनेछ तपाईँको लागि आज आजदेखि नयाँ ब्लगर पनि स्टार्ट भएको छ एलिना पनि आजदेखि न्यू ब्लगर पनि आएको छ एलिना एलिना डोन अन्त यहाँनिरको नजर अब कति ठुलो रहेछ यो त है एक क्रन्च परेछ कस्तो ब्लू नेचुरल होइन यो त यहाँ दिन चाहिँ देख्ने ठाउँ जस्तो छ हौ मेरो फोन त हो नि यहाँ फोटो खिच्नु पर्थ्यो नि एक दुईवटा यहाँ खिच्छु म एउटा चेरी फुलेको छ अस्ति दामी भएको थिएछ यहाँ पनि सकेछ नि त यो पोखरी चाहिँ एकदमै ठुलो रहेछ हौ परसम्म रहेछ है हामी तपाईँहरूलाई अहिले देखाउने छौँ है त अब हामी यहाँनिर यस्तो छ एक दुईवटा फोटोहरू पनि खिचिहाल्छ हो अब बल्ल बल्ल आएको बेलामा खिचिहाल्नुपर्छ जस्ट यहाँबाट एक दुईवटा फोटो सबै खिचेर हो निस्केर जाँदैछौ अब म भरै लाउने छु सबैजनाले वान चाहिँ यस्तो चाहिँ दिनुपर्छ है लाइक सेयर एन्ड लाइक सेयर एन्ड फलो गाइस यो पोखरी चाहिँ एकदमै ठुलो रहेछ हो कुन त ऊ यहाँ चाहिँ यस्तो भइरहेछ के हो त्यो माछा नै होला कि मान्छे हो गाइस उपर हेर्नुहोस् यो के हो यस्तो डरलाग्दो लाम पोखरीमा चाहिँ यो के को दृश्य देख्नु पायौँ हामीले हो के हो त्यो मान्छे नै हो के हो त्यो पौडी खेल यहाँदेखि चाहिँ हेर्न सक्नुहुन्छ त्यहाँबाट देख्दैछ यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले यो माछा हो कि के हो कि यति साह्रो अघिदेखि निक्ले निक्लिएछ त पानी पुरा ऊ ऊ हे त दमा ऊ के हो त्यो पानी हो कि के हो त्यो त्यो सेन्टरमा निस्किँदैछ माछै जस्तो लाग्यो तर एकदमै ठुलो माछा छ होला यदि माछै हो भने पनि यसरी साथीहरू त्यो बिचमा चाहिँ निस्किँदो रहेछ यस्तो फोन चाहिँ होइन मलाई चाहिँ यो उयो देखेर चाहिँ मलाई कस्तो डर लाग्यो यो त उयो देखेर चाहिँ यहाँ पुरा माछा हुँदो रहेछ कि साथीहरू अन्त यहाँ तपाईँहरूलाई म देखाउन गइरहेको छु यहाँ बिचमा चाहिँ पानीमा ठुल्ठुलो छल्का मार्दो रहेछ होइन के हो कन्फ्युज भएँ म पनि अनि अहिले चाहिँ हामी उतै जाँदैछौँ है बोटिङ खेल्नुको लागि चाहिँ अब कतिजना हुनुपर्छ आई डोन्ट नो तर एलिनाले अब सकेसम्म चाहिँ खेलौँ न त भन्दैछ हो अनि यहाँ आएर बोटिङ चाहिँ गरेर जानुपर्छ भन्ने कुरा भएर चाहिँ हामी चाहिँ जाँदैछौँ आज चाहिँ मलाई एलिनाकोबाट घुमाउने उयो हो घुमाउनु ल्याएको आज यसले मलाई हो अनि यो चाहिँ यो पनि आजदेखि भिडियो गर्ने अरे साथीहरू उसको च्यानललाई पनि तपाईँले अलिकति फलो चाहिँ गरिदिनुहोस् है त अनि अब चाहिँ हामी पर पुग्न आँटेको छौँ सो यो डल्लै घुमिसक्नु आँट्यो हामी यो परबाट आएको है यहाँ चाहिँ यस्तो छ धुप्पीहरू छ यो साइड साइडमा हो एकदमै मजाको ठाउँ छ शीतल छ है अनि यो पनि एउटा सिक्किमको एकदमै बेसी टुरिस्टले मन पराएको जग्गा हो यहाँनिर पनि आउँदो रहेछ घुम्नुको लागि तर अब यहाँनिर मेरो भिडियो होइन उयो हुँदैछ माछै होला हौ त्यो त उयो पऱ्यो होइन उपर पुग्यो ऊ बो कत्रो ठुलो माछा चाहिँ छ होला त्यो साथीहरू गेस गर्नुहोस् है अघिदेखि त्यहाँ घुम्दैछ कि आइज आइज हामी भएको पट्टि आइज के हो पानी चाहिँ उयो गरेको छ गरेर चाहिँ आर्टिफिसियल त होइन होला हौ किन भन्दाखेरि यति साह्रो ब्लू भइसकेछ यो लाइक सो गाइस ए हे भिडियो भन्दा
यहाँ पर चाहिँ चेरी अलिअलि रहेछ हल्का फुल्का हो, तपाईँलाई हामी त्यहाँ देखाउने छौँ है त। यहाँनिर चाहिँ अन्त गुम्पा रहेछ हो, यहाँनिर आएर मान्छेहरू पूजा आशा गर्दो रहेछ। सो यहाँबाट उकालोबाट जानुपर्ने रहेछ उता चाहिँ। अनि यहाँनिर चाहिँ यस्तो शीतल शीतल जग्गा छ, धुपीहरू जान्छ, त्यहाँ चाहिँ अब चिसै हुन्छ है, धुपी भएको जग्गा लामो पोखरी आइपुगिसक्यौँ हामी चाहिँ। वा यहाँदेखि चाहिँ अलिक राम्रो देखिने रहेछ भ्यू पनि, अन्त फुल खालको पनि देख्दो रहेछ, कि भएको जस्तो भइरहेछ है यो, त्यस्तो खालको फिलिङ्स आउने रहेछ साथीहरू। अब हामी चाहिँ यहाँ पनि आएर त्यही हो फोटो सोटो खिच्नु हो। वा यहाँबाट चाहिँ फुल देख्ने रहेछ नि, अब चाहिँ हाम्रो यहाँबाट फोटो हुन्छ, फोटो सुट हुन्छ है साथीहरू। यहाँ चाहिँ हेर्नु, मैले फोटो राम्रो ननिकालेर मैले गाली खाँदैछु यहाँ फोटो भनिसकेँ। गाइस यहाँ चाहिँ हाँसहरू पनि रहेछ हो यो झिलमा चाहिँ, अन्त हाँसहरू कुद्दैछ। अब यहाँबाट फोटो खिचिदिनु भनेर बसेको छ, यहाँनिर चाहिँ चेरीहरू पनि थिएछ, अहिले अलिक राम्रो रहेछ, उयो चेरीमा पनि खिचौँ न। सो यसको एक दुईवटा फोटो खिचिदिहाल्छु। यहाँको चाहिँ आजको दिन चाहिँ हामी यहाँ मजा आइरहेको छ, तर अब घर जानु चाहिँ ढिलो भइसक्यो। अनि अब हामी तपाईँलाई एकछिनमा भेट्नेछौँ है त। गाइस अब हामी चाहिँ सक्नु सक्न आँट्यो यहाँनिर भिजिट गरेर है, अब हामी घर फर्किने एक घन्टा भयो यहाँ आएको, अन्त यहाँबाट फुल लाम पोखरीको नजारा अब दृश्य भने चाहिँ यस्तो देख्छ है, यहाँनिर चेरीहरू फुलिरहेको छ। अहिले तपाईँहरू भिजिट गर्नु सक्नुहुन्छ, अनि यो लाम पोखरीको फुल ब्लग चाहिँ मेरो युट्युबमा अपलोड गर्दैछु, सबैजना लाइक सेयर एन्ड फलो गरिदिनु होला। अनि यहाँनिर चाहिँ लेक भ्यू कटेज पनि रहेछ है, अनि यहाँनिर यो भ्यू हेर्दै तपाईँले यो कटेजमा बसेर इन्जोय गर्नु सक्नुहुन्छ है। रातिको दृश्य कस्तो हुन्छ याद छैन, यहाँनिर चाहिँ अब ग्राउन्डहरू पनि रहेछ, यहाँनिर तपाईँहरू आउटिङ गर्नको लागि आउन सक्नुहुन्छ। अन्त यहाँको नजारा भने यस्तो छ है, अनि यसरी मजाले यो बिचमा बसेको पोखरीलाई, जङ्गलको बिचमा बसेको एउटा एकदमै नेचुरली यस्तो बेसी सफा छ यहाँनिर है, पातहरू पतेङ्गारहरू त्यस्तो नभएको यो एकदमै राम्रो खालको एउटा पोखरी छ यहाँनिर। तपाईँहरू आएर भिजिट गर्न सक्नुहुन्छ, बहिनी पर पुगिसकेछ, अब म पनि जाँदैछु। सो आज चाहिँ हामी यहाँनिर आएर एकदमै मजाले इन्जोयहरू गऱ्यौँ हो, धेरै भएको थियो घरमा बसेको, अन्त मलाई चाहिँ अल्छी लाग्छ साथीहरू, अन्त कता कता घुमिबस्नु मनपर्छ है, अनि त्यो घुम्दाखेरि चाहिँ म तपाईँहरूलाई पनि अलिकति एक्सप्लोर गरेर देखाउँछु हाम्रो सिक्किममा चाहिँ कस्तो कस्तो जग्गा छ है। पर्यटकहरू यहाँनिर टुरिज्महरूले तपाईँहरू यहाँनिर पनि आएर घुम भिजिट गरिदिनुहोस्, यहाँ पनि एकदमै मजाको ठाउँ छ, बोटिङहरू हुन्छ है। अनि अब हामी चाहिँ एकदमै बेसी ढिलो आयो है भन्नुपर्दाखेरि चाहिँ, अनि त्यो ढिलो भएको कारणले गर्दा चाहिँ हाम्रोमा चाहँदा चाहँदा पनि यो बोटिङ गर्ने समय रहेन, कुनै दिन फ्यामिलीहरूसँग आएर फेरि हामी यहाँनिर आएर इन्जोय गर्नेछौँ। अहिलेलाई भने चाहिँ यो नजारा चाहिँ एकदमै मजाको छ, इन्जोय गर्नुहोला। सो यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो छ है त, यसको टप टपमा चाहिँ नि अब यहाँ माथि चाहिँ अन्त गुम्पा रहेछ साथीहरू यसको त। ओए बहिनी तैँले एउटा कुरा देखिस् हौ, माथि गुम्बा, यो गुम्बा रहेछ साथीहरू यो पोखरीको माथि टपमा चाहिँ, यी मेरो फोनले चाहिँ यतिको चाहिँ क्याप्चर गर्यो। सो यहाँ मुनि यस्तो छ, त्यहाँदेखि माथि चाहिँ गुम्बा रहेछ, अन्त यहाँनिर माथि एउटा घर पनि रहेछ है। सो यहाँको नजारा चाहिँ यस्तो छ है त गाइस, हेर्नु नि यहाँनिर यसले बोर्डिङ गरौँ भन्दैछ कि। कतिजना आँट्छ अरे एकतालमा, कतिजना अरे एकतालमा, कतिजना होला नि त, कतिजना हो आफै कुदाएर हिँड्नु आउँदैन नि, उनीहरूले कुदा दिने छैन, कुदाइदिन्छ होइन। आफै गर्नु, कसले गराउँछ, आफै त पारा आउँदैन नि त। जाउँ न तपाईँ पनि, जाउँ न, यहाँनिर ढिलो भइसक्यो नि त, तर घर जानु है, कहिले घर पुग्नु हामी चाहिँ, राति हुन्छ होला,
जान त जाने कि तर यहाँ तपाईँ पनि हिँड्नु पऱ्यो नि, हामी त जान्दैन नि त हिँड्नु पऱ्यो नि। ओए पैसा कति छ पकेट? उयो गर् त कसरी गर्दा हो? एक सौ रुपियाँ जाने तपाईँ जाउँ न, गरिहालौँ न, जानु पऱ्यो नि। त्यो रहेछ हौ, यसमा गरौँ न लाग्यो पक्ष त बोर्डिङ गर्ने कि ब्याग र पर्स यता राख्नु नि, ब्याग र पर्स कहाँ राख्नु? तपाईँ बोकिराख्नु न, तपाईँ जाँदैन। गाइस अहिले चाहिँ हाम्रो बोर्डिङ हुँदैछ, यहाँनिर ढिलो भइसकेको थियो तर पनि जानुभन्दा अगाडि खेप गरिदिइहालेको हो, घरिघरि आउनु भ्याउँदैन भनेर अघि चाहिँ नगर्ने भइसकेको थियो। तर अब अहिले चाहिँ हामी इन्जोय गर्नु होला, तपाईँहरू पनि यहाँनिर आएर आउनु सक्नुहुन्छ। यहाँनिर बोटिङको टिकट पनि फी पनि एकदमै कम्ती रहेछ, अनि 100 रुपिस हो, एक चक्कर घुमाउँछ है, एक राउन्ड हुनाले। अब चाहिँ हामी बिचबाट खेल्दैछ, मजा आउँदैछ नि त। अघि चाहिँ हामीले छेउछेउबाट मात्रै हेरिरहेको थियो होइन यो लेकलाई चाहिँ, अहिले चाहिँ हामीले मजाले यहाँको बिचबाट हेर्न पाइरहेको छौँ। यहाँ पानी छुँदा पनि भयो, छुन पनि भयो। यहाँ पानी चाहिँ कहाँबाट ल्याएर हालेको हो? पढा पनि गर्दैछ बोटिङ, विक्रम पनि हुँदैछ, ठिकै भयो नि त, काम विक्रम पनि भेटेर। सो गाइस अब चाहिँ मेरो चार्ज पनि सक्न आँट्यो, सो आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। थ्याङ्क यू फर वाचिङ। यो लाम पोखरीको यहाँको नजारा भने चाहिँ यस्तो छ साथीहरू। सो बाई, थ्याङ्क यू फर वाचिङ, डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड फलो माई पेज एन्ड टु सब्सक्राइब माई युट्युब च्यानल। अनि यहाँनिरको अहिले बेलुकाको नजारा यस्तो छ, 4 बजिसकेको छ, अब हामी घर जानुपर्ने छ। सो यहाँनिर बाई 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 बाई, अहिले त भन्छ यति नै गाइस। मामरिङ पुग्नु भनेछ नि हौ, स्पिड कुद्नु भनेछ नि ओह्रालो, मामरिङ पुग्नुको लागि चाहिँ। अब हतार घर अँधेरोमा राति मलाई पुरा साह्रो पर्छ नि त कुदाउनु, पुरा मैले छोडिसकेको छु कि स्कुटी कुद्नु राति, फेरि तल कम्पनीको कत्रो कत्रो गाडी हिँड्छ अन्त, कस्तो दुईजना चाहिँ कहाँ रहेछ, पुरा आउँदो रहेछ। यो चाहिँ पानी पो हो, पानी हालेको रहेछ नि त, मैले चाहिँ माछा चाहिँ कत्रो चाहिँ कुद्दैछ भने डरायो नि त, पक्रिनु पऱ्यो अब हामीलाई चाहिँ एकदम छ। फर्स्ट सुट एक्लै भएर घुमेको घुमेको त छैन त प्रभुजी, लु धन्यवाद आमा, लु एक राउन्ड चाहिँ अब सकेँ त यहाँको। सो थ्याङ्क यू दाजु, गएको हामी चाहिँ केही छैन है सामानहरू, केही छोडेन होला हँ, कुकुर हौ कुकुर, लु जाउँ, लु अब चाहिँ मुनुको धित पनि मऱ्यो होला यता, बाई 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 बाई। विक्रम पनि आइपुगेको छ यहाँनिर, तिनजना भएर चाहिँ मजाले यहाँनिर आज चाहिँ हामी लामपोखरी घुम्नु पायो, विक्रमले कम्पनी दिइहाल्यो, अब चाहिँ हामी घर जाँदैछौँ। सो गाइस आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु है त।